नमस्कार यारलाई स्वागत छ हाम्रो च्यानलमा फेरि आज पनि उपस्थित भइसकेको छौँ हामी चाहिँ आज चाहिँ अब फेरि जाडोमा भङ्गुरको भङ्गुरको खुट्टो दालखुटी भयो हेर दालखुटी भयो छोप छ फिलिङ्गीको फिलिङ्गीको अझै छ बाँकी खाइरहेको छैन बिस्तारै बिस्तारै खाना पर्छ नि छोप खाने भने कहाँ लैजाउ लिखाउन यो चटनी छ है भाइ त सुगर भयो हजुर यहाँ दबाई सुरु गरियो छोपर खाना त बिहाको यता आउँछ भाइ अब बिहा भयो नि मम्मी पहिला खाइन्छ त्यति है छ फोन गरेको कहिले फोन हुने चुनाव चुनाव लाग्यो जाडोमा झन् खाना साह्रै मिठो हुने हो एकदमै हो बोल्ने पनि बाटी रहेछ उसको बाहिरपट्टि सब्जीपट्टि लागेर बोल्ने अनि त पहिला त कपी त त्यो एयरपोर्टसँग पनि छ अरे त नजिकै राख्ने नत्र परहरू छ क्या घरमा यति नेपाल भनेर खतरा भन्दैछ त्यो बहिनीहरू
गरौँ न भाग्छ त मान्छे त कुदेर चाहिँ देखाएको छ
एक वर बुझे मैं सो मुटर अब लाल ठंडाई पटी वाला सो लगे हम तो हम रहता वही तो रब लाल जाने तो नहीं 103 कजन उठा रहे हैं तो नहीं देश बाज बड़ा तो देर उठा तो ची सोपला नहीं लगा तो बहुत दिए बने था क्यों क्यों मैं भी देखो कहाँ पता है सब जन थोड़ा बैठे हुए हैं ना किधर आया बोले ti voy a ir volviendo hoy con tal de la hembra o tal toma de volver con pasta así de después ya va a tomar el tema entera vamos a hacer una puta que vende una te toma pero voy a hablar pues ya no te da sanzar se lo que chulo pues ya te puedes abrir pues ya ni no जनता का ही डॉक्टर है बंदा तो क्या है जिसे श्राम पत्ती उठा रहा है खाते Mama, no, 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 तो मैं समझने लग रहा हूँ जाते मुझे ना नौकरी पड़ते रह गए जुगेर दिन तक उठे याद है शायद मशीन हो रहा है वो बुरा है ये वो ट्रस्ट हम तो नौकरी पड़ते कहाँ नहीं तेरे मन से तो मन पड़ जाएगा सुनो इस तो खाली मन पड़ा मुझे वो याद है अरे वो आज़ू मार वो ये कुछ है ना जो कि ने पशु आड़ी आड़ी पारे वाले अंधा अंधा जब घंटे ये कुछ निकाल मने गए हो मतलब क्या मने अरे ना मेरे पास बिचारे सुन रहा
पर्सनल कमेन्ट गरे आले हाउ इज इट गो आई विल यू सिन्दे दाइ पछु दाइ जे गर्न त भाइति खानै पर्यो खानेको लागि यदि गयो दाइ अब के गर्नु दाइ यदि खान्न पर्यो दुःख गर्नु पर्दैन भने खानु पर्छ भोलि के गर्नु खोल्ने त दुःख दिएको त मान्छेलाई एकपट्टि खान्छ त भोक लागेपछि त बर्न त त्यो नाति त कसैलाई पनि हेर्दैन त यताउता रेपमा पनि हेरिदिएको त के हो दस गते कति बेला होला नि त्यस्तै एघार बाह्र घन्टा लाग्छ अरे यहाँ र खटा जतिकै जान्छ बाटो कस्तो छ बाटो सुनको त राम्रै होला म त जान्न तर फर्केर आज भेटेर आउनु पर्ने अरे भएर भो म त जान्न उसको पनि गाडीले भान्छ अरे बिचरा त्यो बाइकमै होला बेहुली चाहिँ गाडीमा लिन्छ कि गाडी चाहिँ जाँदा भाइ पनि आउँदा आउँदा पनि बुढाबुढी चल्दा भयो अनि माछ भने जो कुद्छ त बच्चैदेखि त्यो बाइक चलायो अनि गाडी चलेको छैन त्यसले पनि अन्त त्यसमा गाडीमा यस्तो गर्नु अनि घुम्छु यसरी त्यो माइक्रो देख्दा त माइक्रो सबै भनेको बिम्बलामा हाँसेर चिजिम त्यस्तै हुन्छ अरे त अनि त्यस्तो त हुन्छ त माफ्नु त्यो पर गाडी घुम्नु थाल्नु नि त आफू पनि यस्तो भइहाल्छ कस्तो त्यो त म त चिजै नसकेको चिजमाको बिरुवा भयो अनि भन कि त्यति यहाँ पहिला भने त सुटिङको भयो अब त हाम्रो अब अहिले गर्छ यहाँ काठमाडौँमा बस्यो भने महिनामै छुट्टी निक्ल्यो र त्यो पर धरा र न्यु रोड पुग्दा त मान्छे त लास नि कतिचोटि त ओह्रै त्यो आर्मी बिहारदेखि ओह्रै नै उत्रेर हिँडेर गएको छु अब त्यस्तो मान्छ अब कसले लान्छ बाइकमा अब त्यहाँ काम पर्ने महिनामा एकचोटि जानै पर्ने पछाडिबाट साह्रै सजिलो भयो त्यहाँदेखि चाहिँ म त घरदेखि नि नानीले मान्छे हो पहिल्यैदेखि नै माइत गएको भनेको दसैँमा दसैँमा चाहिँ गएर एकैचोटि पुर्ने दिन सकिओरि आउने हो पाँच दिन लगै त्यति हो हिँडेको काठमाडौँ बसेको अन्त म त भित्तै प्रवासमा एकचोटि खोइ कहाँ गएको नि रोटे हो कहाँ आकेल बाबा चाहिँ त्यो साइसँग ब्यारेको रहेछ क्या त्यो उतिर पचास पर्न सकेन भने निक्लि त गयो त्यहाँबाट हिँड्दै पोख खाएपछि सन्चो हुने हो चिसो पोख खाएपछि चाहिँ नाकबाट ढुङ्गालो जाने त्यस्तो गएको छैन त मुसा पो बनाउँछ अनि यहाँबाट एउटा त्यस्तो बिजो तिमीहरू सबै लगाउनु थियो पाइहाल्थे यसो एक हिँड्दै हिँड्दै गयो हिँड्दै हिँड्दै आनन्द न्युरो पुग्दा फित्तै छात्ने म त होइन काम पर्दा कोही बेला गइयो भने जाइहाल्छ करेक्सन गर्नु
मेरे को उरा मेरे घर में आम से बड़ा दे दो उरा मैंने कुछ मेरे बादाय ले दी थी ताशी ले पड़े थे और रात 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 रह गए थे ना बुलेट बाइक आम से थी मिला ये बात तो इंडियन में कुखरा लाइक होता है बुलेट बाइक में रह गए थे ना बादाय ले दी थी उड़वाए मैंने बोला फिर उड़वाए अब क्या नहीं भाई रह इस्ते हो तो बस उसका अब बोली को उलाई क्या रे चुनाव में तो बोली क्या रे आखिर जिम्मे नगरिया नॉलेज नबिया जी जगह ना उस बैंगलोर में ना जाइ जरा नहोस् राम्रोसँग दिनुहोला सो इच्छाले जहाँ फट लाग्छ त्यहीँ म त पर पाए जन्मेदेखि एकचोटि देख्यो देखो कहाँ दिए भयो भयो थाहा पाएकोला त्यस्तो त्यस्तो भा रद्दा गरियो होला नि अब नजाने पछि के लाग्छ त स्कुल नहाले एकैचोटि देखो तेरो हो लु हजुर अब फोको टक्क लगाइदिएको होला त्यो बेला टङ्केमा हाल्ने सबले होइन हानेको ससुराले फेरि तल टुप्पोसम्म पुऱ्याइहाल्नु भयो के के भयो थाहा भएन सर्वत दाइलाई सर्वत दाइलाई दिएको होला पैसा सर्वजना दिएको दुईजना दियो नि दाइलाई दिएको सिरुमा एक्चुअली प्रङ्गला त्यो बेला सर्वजनहरूलाई सर्वजना दियो नि त्यो बेला त एउटा मात्रै दिनुभयो त अहिले त चाट चाटै के थियो अरे मान्छे त अलमारी छ भित्र कोही हुँदैन त्यो बुढामाका कसरी तिन चार दियो ठोक त सबैमा पठाइपछि हालिदियो भने गयो नि कति रद्द हुन्छ फेरि त्यो पनि पोइन्टमा हाल्नु पर्ने रहेछ अलिकति बाँक्नु हुँदैन अहिले त स्वास्थ्य त सानो छ नि त एउटा ठुलो स्वास्थ्य सानो छ क्या ट्याक ट्याक त्यो भयो ट्याक हाल्ने अब अब कता चिन्न चिन्नु पर्यो बुढापाकाले अस्सी नब्बे वर्षको होला भोकेर लान्छ नि त भोटको लोभले अन्त त कहाँ हान्छ नान्छ नि के त हामी जस्तो योगले त त्यसो गरेको मैले त तिम्रोले गरेन ल ल तिमीले नमस्कार गरेपछि मात्रै भिडियो अन्त गर्ने बानी छ मेरो है त हेरिदिनु होला है हेरिदिनु आफ्नो धन्यवाद